नमस्कार। आवाज विहीनहरूको बुलन्द आवाज सडकको आवाजमा म चन्द्रभूषण शाह यहाँहरूलाई हार्दिक स्वागत र न्यानो अभिवादन टक्र्याउन चाहन्छु। आज देशको शैक्षिक स्तर कहाली लाग्दो अवस्थामा पुगेको छ। त्यसमा पनि मुख्यतः मध्य प्रदेशको अवस्था हेर्नुहुन्छ भने झन्झन कहाली लाग्दो र जर्जर अवस्थामा एउटा धाराशाही अवस्थामा पुगेको छ। त्यो स्थितिलाई बदल्न तपाईँ हाम्रो एउटा गम्भीर दायित्व हो। यो जिम्मेवारी बोधका साथ यस विषयमा खुलस्त रूपमा संवाद गर्न अपरिहार्य सम्झेर हामी यो शिक्षा क्षेत्रको विद्यमान हरेक किसिमका व्यथितिहरू, हरेक किसिमका विभेदहरूको बारेमा खुलस्त रूपमा आज चर्चा गर्न चाहन्छौँ। तपाईँ हामी बुझ्न सक्छौँ राज ऋषि जनकदेखि लिएर माता सीता र गौतम बुद्धको भूमि मधेस, विगतमा वैभव र वीरताको नयाँ नयाँ कीर्तिमानी इतिहास रचेको मधेस आज एकाएक किन पछाडि पर्दैछ? शिक्षा जस्तो संवेदनशील क्षेत्रमा हरेक समाज विकासको मेरुदण्डको रूपमा रहेको शिक्षा क्षेत्रप्रति यस्तो कहाली लाग्दो प्रहार कहाँबाट भयो र किन आज मधेस पछाडि पर्न गयो? यो गम्भीर समीक्षाको विषय बन्नुपर्छ जस्तो लाग्छ मलाई। यो शिक्षाको विषयलाई हामीले उठान गर्दै गर्दाखेरि आज देशको 10 पिछडिएको जिल्लाहरूमा 8 जिल्ला मधेसकै पर्नु र मधेस शिक्षामा पछाडि पर्दै गर्दाखेरि मानव सूचकाङ्कदेखि लिएर हरेक सूचकाङ्क इन्डिकेटरहरूमा मधेस कमजोर बन्दै जानुले पनि धेरै कुरोलाई पुष्टि गरिरहेको छ। आज देशको शिक्षा नीतिले हिमालमा 40 विद्यार्थीमा 1 शिक्षक, पहाडमा 45 विद्यार्थीमा 1 शिक्षक र मधेसमा 50 विद्यार्थीमा 1 शिक्षक भन्ने अवधारणा ल्याउँदै गर्दाखेरि पनि व्यवहारत यो नीतिको कार्यान्वयन पक्ष हेर्नुहुन्छ भने आज हिमालमा औसतमा 4 विद्यार्थीमा 1 शिक्षक छन्, पहाडमा 13 विद्यार्थीमा 1 शिक्षक हुनु र मधेसमा आज पनि 80 विद्यार्थीमा 1 शिक्षक हुनुले पनि मधेससँग राज्यले नै पनि विभेदकारी नीति गरेको, सौताको व्यवहार गरेको भन्नलाई खासै फरक पर्छ होला जस्तो लाग्दैन। तपाईँ हामीले बुझ्न सक्छौँ मधेससँग यो कहाली लाग्दो अवस्थामा पुर्याउँदै गर्दाखेरि मधेसको कुनै पनि विद्यालयमा हामी विगत लामो समयसम्म मधेसका हरेक विद्यालयहरू घुम्दैछौँ, शिक्षक, अभिभावक र सरकारवालाहरूसँग स्वस्थ संवाद गर्दैछौँ। त्यसको आधारमा हामी भन्न सक्छौँ मधेसका कुनै पनि विद्यालयमा न्यूनतम शिक्षक दरबन्दी छैन, कुनै पनि विद्यालयमा विषयगत शिक्षकको राम्रो मिलान छैन, तहगत शिक्षकको मिलान छैन। यो कहाली लाग्दो संरचनाबाट मधेसको शिक्षाको स्तरलाई उठाउन लगभग असम्भव छ भन्नलाई खासै आपत्ति मानिराख्नु पर्दैन। मधेसको शिक्षाको अवस्था हेर्नुहुन्छ भने मधेसको बहुसंख्यक समुदायको रूपमा रहेको मुस्लिम समुदायसँग जोडिएको मदरसा शिक्षालाई राज्यले लापरवाहीपूर्ण तरिकाले नजरअन्दाज गर्नु, राज्य बेखबर रहनु र मूल डोरमा राज्यको शिक्षा प्रणालीमा मदरसा शिक्षालाई स्थान नदिनु, कुनै न कुनै प्रारूपमा नजोड्नु मधेसी समुदाय र मुख्यतः मुस्लिम समुदायप्रतिको एउटा अपमान हो, एउटा उपेक्षा हो भन्नलाई खासै आपत्ति नहोला। हामी भन्न सक्छौँ मधेसले विगतमा देश दुनियाँभर शिक्षाको प्रज्वलित शिक्षाको ज्योति फैलाउने काम गर्यो, तर आज मधेस आफै लाचार र निरीह भएर अगाडि बढिरहेको सन्दर्भमा र नेपालको संविधानले पनि शिक्षाको हकलाई मौलिक हकको रूपमा ग्यारेन्टी गर्दै गर्दाखेरि शिक्षाप्रति जुन राज्यको दायित्व हो, आधारभूत तहसम्म अनिवार्य र निशुल्क, माध्यमिक तहसम्म निशुल्क शिक्षा तपाईँ हाम्रो मौलिक हकको विषय हो। तर यो हकप्रति राज्य यसरी लापरवाह हुनु, राज्य यसरी निरीह र लाचार हुनु आफैमा दुःखद विडम्बनापूर्ण स्थिति हो। यो स्थितिको अन्त्य हामी चाहन्छौँ। मधेस शिक्षामा पुनः जागृत होस् भन्ने हाम्रो परिकल्पना हो। मधेसको विद्यालयहरूमा विज्ञान प्रयोगशाला नहुनु, कम्प्युटर ल्याब हुनु, कुनै ठाउँमा कम्प्युटर ल्याब पनि नहुनु, कम्प्युटर ल्याब भएको ठाउँमा शिक्षक नहुनु, लाइब्रेरी नहुनु, शौचालय नहुनु, शुद्ध खानेपानीको व्यवस्था विद्यालय परिसरमा नहुनु जस्ता यावत विषयहरू छन्। तर ती सबै विषयहरूको मूलभूत जड भनेको, मूलभूत समस्या भनेको राज्यको वैमनस्यता हो, राज्यको विभेदकारी नीति हो। राज्यले आधारभूतदेखि माध्यमिक तहसम्मको शिक्षालाई मूलभूत रूपमा संवैधानिक रूपमा अथोरिटी डेलिगेट गरेको छ, अथोरिटीलाई प्रत्यायोजन गरिएको छ स्थानीय तहमा। स्थानीय तहमा संवैधानिक रूपमा आएको क्षेत्राधिकारमा शिक्षकहरूमाथि सरुवामा दमन गर्ने र शिक्षकहरूलाई आतंकित बनाउन स्थानीय सरकारहरू तल्लीन छन्। तर आफ्नो दायित्व जुन छ निशुल्क शिक्षाको पूरा गर्नलाई, त्यो परिपूरण गर्नलाई स्थानीय तहबाट बजेटको सहयोग गर्नुपर्ने, त्यसमा हरेक स्थानीय तहहरू लापरवाह देखिन्छ, आफ्नो दायित्वबाट जिम्मेवारीबाट विमुख भएको देखिन्छ। यो स्थितिलाई बदल्न पनि तपाईँ हामी जागृत हुनै पर्नेछ। स्थानीय तहका जनप्रतिनिधिहरू पनि माटो, बालुवा र गिट्टीमा बजेट लगानी गरेर कमिसन खाने र शिक्षा जस्तो महत्वपूर्ण र संवेदनशील विषयमा लगानी गर्नबाट खुट्टा कमाउने स्थिति रहँदासम्म मधेस या देशको शिक्षा सुध्रिन सक्दैन। आज देशमा शिक्षा नभएर ठुल्ठुला क्याम्पसहरू बन्द हुने स्थिति बन्दैछ। गुणस्तरीय शिक्षाको अभाव भनौँ या रोजगारीको अवसरको अपेक्षा भनौँ, कसैको रहर भनौँ, कसैको बाध्यता भनौँ, नेपालका अधिकांश युवाहरू विदेशी भूमिमा शिक्षा लिन गइरहेका छन्। त्यहाँ 2 जना 4 जना विद्यार्थीहरू पाइलट प्रोजेक्टको रूपमा
विभिन्न अध्ययन गरेर नेपालमै त्यो पाइलटलाई पुनः कार्यान्वयन गराउनको लागि पढ्न सकिन्थ्यो होला, त्यसमा सानो रेमिटेन्स जान्थ्यो होला। तर देशको ठूलो हिस्सा, ढुकुटीको ठूलो रकम आज विदेशी भूमिमा पलायन भइरहेको छ। देश भगौडा वर्गले लुटेर लगे जस्तै विद्यार्थीहरू पनि रहर भनौँ या बाध्यता भनौँ नेपाली भूमिबाट लाखौं करोडौं अरबौं रकम लिएर विदेश गइरहेको कहाली लाग्दो अवस्था छ। यी यावत अवस्थाहरूमा हामी बदलाव चाहन्छौँ। मेहनतकश मजदुर किसानहरूका छोराछोरी पढ्ने सार्वजनिक विद्यालयप्रति देशका ठुल्ठुला भनाउँदाहरू, महाजन भनाउँदाहरू, नेता भनाउँदाहरूको छोराछोरी निजी विद्यालयमा पढ्ने र उहाँहरूको सरोकार, उहाँहरूको प्राथमिकता सार्वजनिक विद्यालयप्रति कुनै पनि नहुने, उदासीनता हुने, लुटी खाने एउटा भाँडो बनाउने, एउटा कमसल व्यापारको प्रयोगशाला बनाउने, आफ्ना छोरा बुहारीको एक ठान जागिर खुवाउनलाई हजारौं हजारौं बालबच्चाका भविष्यमाथि खेलवाड गर्ने जुन दुष्प्रयासहरू भइरहेको छ, यसप्रति तपाईँ सम्पूर्ण शिक्षा प्रेमीहरू गम्भीर भएर, जिम्मेवार भएर, जवाबदेही भएर अगाडि बढ्नुपर्ने दिन आइसकेकोले यसप्रति सबै सरकारवाला निकाय सहित देशका तीनै तहको सरकारहरूलाई गम्भीरतापूर्वक, जिम्मेवारी बोधका साथ अगाडि बढ्न हार्दिक अपिल एवं अनुरोध गर्दै मधेसको शिक्षालाई एउटा नयाँ उचाइमा पुर्याउन, मधेसको एउटा नयाँ किसिमको पहिचान विकास गर्न, एउटा सम्मानित इतिहास, कीर्तिमानी इतिहास रचनालाई र मधेसको शिक्षाको स्तर मार्फत देश दुनियाँमा एउटा नवीनतम श्रेष्ठता हासिल गर्न पनि तपाईँ हामी एकजुट भएर, यो साझा लडाई हो, यो तपाईँ हाम्रो साझा आन्दोलनमा ऐक्यबद्धता सहित गोलबन्द भएर तपाईँ हामीले एकअर्कालाई सुसूचित, सचेत, संगठित गर्दै गोलबन्द प्रयास मार्फत यो निर्णायक आन्दोलनलाई सफलतामा पुर्याउन हार्दिक अपिल गर्दछु। धन्यवाद।